नमस्कार, म त्रिपञ्चका नै माविरबाट कक्षा 10 अध्ययनरत 15 वर्षीय छात्र कैलाश विक्रम नासुद्वारा आयोजित द मुन ग्रेटिट्युड स्टार शीर्षक रहेको यस वक्तृत्वकला प्रतियोगितामा बोल्न पाएकोमा मलाई धेरै खुसी लागेको छ। प्रिय मित्रहरू, म सर्वप्रथम ब्रह्माण्डको संरचनाबाट छुट गर्न चाहन्छु। हाम्रो ब्रह्माण्ड इतिहासमा अस्तित्वमा आउनुभन्दा अगाडि स्पेसमा एउटा इन्फाइनाइट इनर्जी भएको बिन्दु थियो। सो बिन्दुको डेन्सिटी प्रेसर इन्फाइनाइट थियो, त्यो आफ्नो प्रेसर कारणले बिस्तारै एक्सप्यान्ड हुँदै गयो, जसरी एउटा बेलुन एक्सप्यान्ड हुन्छ। जब बेलुनले आफ्नो एक्सपेरिमेन्ट टच गर्छ तब त्यो एक्सप्लोड हुन्छ। त्यसै गरी एउटा निश्चित समयपछि सो बिन्दुले पनि आफ्नो एक्सपेरिमेन्ट टच गरेर त्यो पनि एक्सप्लोड भयो र आफ्नो चारैतिर प्लाज्माहरू छरिदियो, द फोर्थ स्टेज अफ म्याटर। यही प्लाज्मा हजारौँ वर्षपछि चिसिँदै गएर स्पेसमा पहिला हाइड्रोजन अणुको निर्माण भयो। यही हाइड्रोजन अणुहरू गुरुत्व आकर्षण बलको कारणले एक आपसमा जोडिँदै गएर स्पेसमा पहिलो ताराहरूको निर्माण भयो। यही ताराहरू मिलेर पछि हाम्रो ब्रह्माण्डको रचना भएको पाइन्छ र यो थ्योरीलाई भनिन्छ द बिग ब्याङ थ्योरी। वैज्ञानिकहरूको अनुसार यही थ्योरीबाट नै सूर्य, पृथ्वी, चन्द्रमा लगायत हाम्रो सौर्यमण्डलको रचना भएको पाइन्छ। त्यसै गरी हाम्रो सबैभन्दा नजिकको तारा हो सूर्य। हाम्रो पृथ्वीमा जे जति पनि जीवन सम्भव भएको छ, यहाँसम्म कि हामी तपाईँ, यो सबै सूर्यकै देन हो। यदि सूर्य नहुने हो भने हाम्रो पृथ्वी एउटा बरफको डल्लो चाहिँ हुने थियो, अथवा पृथ्वी अस्तित्वमा नै आउने थिएन। तर सूर्य जस्ता ताराहरूका यस्ता केही हानिकारक पदार्थहरू पनि रहेका छन्, जसको कारणले पृथ्वीबाट एक पलमै जीवन नष्ट गर्न सक्थ्यो। तीमध्ये एक हो रेडिएसन। सूर्यले हरेक पल पृथ्वीमा धेरै मात्रामा रेडिएसनहरू फालिरहेको छ, जसको विकल्पमा पृथ्वीको चारैतिर ओजन भन्ने एउटा लेयरले ढाकेको छ, जसको कारणले सूर्य जस्ता ताराहरूबाट आउने 99%सम्मको रेडिएसनलाई चेकिदिएको छ र 1% रेडिएसन मात्र हाम्रो सतहमा आउन सकेको छ, जसको कारणले हामीलाई आवश्यक र अनुकूल ताप र लाइट पाइरहेका छौँ। तर यो ओजन लेयरको एउटा बेफाइदा पनि रहेको छ। त्यो बेफाइदा हामीलाई होइन, ताराहरूको अध्ययन गर्ने वैज्ञानिकहरूलाई रहेका छन्, किनकि वैज्ञानिकहरूले ताराहरूको अध्ययन गर्दा एउटा खास प्रकारको टेलिस्कोप प्रयोग गर्छन्, जसले ती सूर्य जस्ता ताराहरूबाट आउने रेडिएसनले एब्जर्भ गरेर डाटा दिन्छन्, जुन डाटा अध्ययन गरेर वैज्ञानिकहरूले ताराहरूको अध्ययन गरिरहेका हुन्छन्। तर 99%सम्मको रेडिएसन त त्यो ओजन लेयरले छेकिदिएको छ। त्यसमा यस्ता केही महत्त्वपूर्ण रेडिएसन पनि हुनसक्छ, जसको कारणले हामीले ती ताराहरूको बारेमा धेरै कुरा थाहा पाउन सक्ने थियौँ, जबकि हाम्रो पृथ्वीको सतहमा केवल 1% रेडिएसनले मात्र हामीले ताराहरूको बारेमा अध्ययन गरिरहेका छौँ। यसको विकल्पमा हामी धेरै टाढा जानुपर्ने छैन, हाम्रो छेउमा हेरौँ न, आकाशमा सधैँ चन्द्रमा लागिरहेको हुन्छ, त्योबाट हामीले अनुमान गर्न सकिन्छ। त्यसबाट हामी त्यो चन्द्रमाको हामी प्रयोग गर्न सकिन्छ, किनकि चन्द्रमामा हरेक पल धेरैभन्दा धेरै मात्रामा 100% रेडिएसन चन्द्रमाको सतहमा परिरहेको हुन्छ, किनकि चन्द्रमामा हाम्रो पृथ्वीमा जस्तै कुनै प्रकारको ओजन लेयरले छेकिदिएको छैन, यहाँसम्म कि चन्द्रमामा कुनै प्रकारको वायुमण्डलीय तह नै छैन। जसको फाइदा के छ भने चन्द्रमामा हरेक पल रेडिएसनहरू 100% परिरहेको छ। त्यसमा हामीले त्यस्तो चन्द्रमाको सतहमा यदि हाम्रो पृथ्वीमा जस्तो टेलिस्कोपहरू राख्न सकेमा त्यसको मामा चाहिँ त्यो रेडिएसन कारणले त्यो टेलिस्कोपहरूको आयु कम होला, किनकि रेडिएसनले छिटो नै यन्त्रहरूलाई बिगार्छ। तर त्यो सतहमा भएको टेलिस्कोपको कारणले हामीले 100% रेडिएसन एब्जर्भ गर्नेछौँ र यस्ता केही महत्त्वपूर्ण रेडिएसनहरू जुन हाम्रो पृथ्वीको सतहमा छुटिरहेको छ त्यसलाई पनि हामीले चन्द्रमाको सतहमा पाउन सक्नेछौँ र हामीले त्यो ताराहरूको बारेमा पूर्ण रूपमा नभए पनि धेरै मात्रामा हामीले ती ताराहरूको अध्ययन गर्न पाउनेछौँ। त्यसै गरी चन्द्रमाको ग्राभिटी पृथ्वीको तुलनामा 6 गुणा कम छ। यसको फाइदा के हुनसक्छ, हामीले यसको फाइदा पनि उठाउन सक्छौँ। त्यसको फाइदा के हो भने हाम्रो पृथ्वीमा जुन प्रकारको रकेटहरू लन्च गरिरहेका छौँ त्यसमा आफ्नो 90% फ्युल त यो पृथ्वीको ग्राभिटीको जुन फिल्डहरू छ त्यसलाई क्रस गर्नको लागि मात्र खर्च गर्छन्, जबकि चन्द्रमाको ग्राभिटी पृथ्वीको तुलनामा 6 गुणा कम छ। अर्थात् यदि हामीले त्यहाँबाट रकेट लन्च गर्ने हो भने हामीले कम फ्युलमा पनि धेरैभन्दा धेरै दूरी पार गर्नेछौँ र हामीले छिटो पनि र सर्वसुलभ रूपमा अन्य ताराहरूको अध्ययन गर्न पाउनेछौँ। त्यसै गरी चन्द्रमामा कुनै प्रकारको वायुमण्डलीय तह छैन, किनकि पृथ्वीको सतहमा यस्तो वायुमण्डलीय तहको कारणले हाम्रो रकेटमा हावाको अवरोधहरू पनि पैदा भइरहेको हुन्छ, जसको कारण हाम्रो रकेट नष्ट हुने डर छ। तर चन्द्रमामा खाली छ, अर्थात् त्यहाँ कुनै प्रकारको वायुमण्डलीय तह छैन, त्यसको कारणले त्यहाँ हामीले रकेट लन्च गर्ने हो भने त्यहाँ हामीले सर्वसुलभ रूपमा र किफायती रूपमा पनि हामीले रकेट लन्च गर्न सक्नेछौँ। त्यसै कारणले प्रिय मित्रहरू, द मुन गेटेड टु द स्टार्स अर्थात् कि चन्द्रमा नै हाम्रो ताराहरूको अध्ययन गर्नको लागि मूलबाट रहेको छ। धन्यवाद।